दर्शकबिन नमस्कार, कार्यक्रम पर्यटन संवादको आजको यो विशेष श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। दर्शकबिन, आजको पर्यटन संवादमा हामी नेपालको पर्यटन क्षेत्रमा त्यसमाथि पनि सेफ पेसामा 3 दशकभन्दा बढी रमाइसक्नुभएका, साथसाथै उहाँ कलाकारिता, म्युजिक भिडियो लगायत विभिन्न पेसामा पनि आबद्ध व्यक्तित्व, बहुआयामिक व्यक्तित्व रमेश श्रेष्ठलाई आज हामीले अतिथिका रूपमा निमन्त्रणा गरेका छौँ। दर्शकबिन, आज म उहाँसँग 3 दशकभन्दा बेस बढीको जुन उहाँको सेफ पेसाको जर्नी कस्तो रह्यो, साथसाथै उहाँले नेपालमा जुन मिडिया क्षेत्रमा, विज्ञापन क्षेत्रमा र म्युजिक भिडियो क्षेत्रमा नि उहाँले विभिन्न टेलिसिरियलहरूमा, विज्ञापनहरूमा मोडलिङ तथा डाइरेक्सन पनि गरिसक्नु भएको छ, यो दुइटै पेसालाई चाहिँ कसरी लानु भएको छ त? यो जुन हामी मिडिया, जुन रमाइलो पेसा, जुन सेफ पेसा एकदम डेलिकेटेड भएर जुन डक्टर भन्छौँ हामी उहाँ सेफहरूलाई, यो दुइटाको तालमेल कसरी भइरहेको छ, यिनै विषयमा आज हामी कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। रमेश सर, स्वागत छ कार्यक्रममा। नमस्ते, धन्यवाद। आराम हुनुहुन्छ? एकदम एकदम। के छ सर, यो 3 दशक जुन तपाईँको जर्नी होइन, जुन तपाईँले पछिल्लोसम्म अहिले पनि त्यसमै हुनुहुन्छ होइन, ठमेल हाउस नेपाली एन्ड न्यारी रेस्टुरेन्ट मा तपाईँ आबद्ध हुनुहुन्छ, यो 30 वर्षको जर्नीमा सेफ पेसामा यहाँ कसरी रमाउनु भयो? यो यस्तो छ सर, यो सेफ भनेको त्यति सजिलो दिएको नाम चाहिँ होइन जस्तो लाग्छ मलाई। किनभनेदेखि मान्छेले भन्छ नि सेफ भनेको नर्मल हो, यो एउटा भात पकाउने, एउटा खाना पकाउने कुक हो भन्ने चाहिँ मान्छेहरूले भन्ने गर्छ। त्यति सजिलो पोस्ट होइन यो, यो धेरै स्ट्रगल गर्नुपर्छ यसमा। एउटा कुरा के छ भनेदेखि, खाना भनेको हाम्रो गाउँघरमा हाम्रो आमा, दिदीबहिनी, भाउजूहरूले बनाउने खाना हो। अब उहाँहरूलाई त हामीले सेफ भन्दैनौँ, एउटा घरमा खाना बनाउने भने भन्छौँ। तर त्यही मान्छे चाहिँ आएर होटेलमा बनायो भने सेफ हुन्छ भने त्यति सजिलो छैन, यो धेरै स्ट्रगल गर्नुपर्छ यसमा। सर, तपाईँ जुन सुरुवात गर्नुभयो सेफ पेसामा, सिन्धुपाल्चोकबाट काठमाडौँ अध्ययनको सिलसिलामा आउनुभयो होइन, कसरी यो सेफ पेसामा चाहिँ यहाँ जोइन हुनुभयो? म तपाईँको सानैदेखि नै रेस्टुरेन्टमा भाँडा माझ्दै थिएँ, म डिसवासरको लागि गएको थिएँ। अनि त्यहाँ चाहिँ के भयो भन्नु होला भने, यो डिसवासर भनेपछि यति हेप्ने कि सबैले मान्छे नगर्ने, अनि भन्ने फेरि तपाईँको त्यो बेलामा एकदम चल्ने रेस्टुरेन्ट मध्येमा थियो तिनीहरू। म थुप्रो रेस्टुरेन्टमा काम गरेँ तर त्यो रेस्टुरेन्ट जस्तो चल्ने र त्यो रेस्टुरेन्टमा त्यति राम्रा राम्रा सेफहरू थिए क्या, जस्तै भक्तबहादुर श्रेष्ठ भन्ने हुनुहुन्थ्यो, अनि हाम्रो चाहिँ राजेन्द्र विक्रम शाह हुनुहुन्थ्यो, त्यहीँ थियो क्या, मोहन श्रेष्ठ भन्ने हुनुहुन्थ्यो त्यहीँ, उहाँहरूसँग काम गर्दा बाहिर कुट्ने हामीलाई, त त्यहाँ काम गर्न जानै नदिने चुलोमा। अनि त्यो काम गर्न नदिएपछि चाहिँ बाहिर दुःख लाग्थ्यो, एक दिन यत्तिको बनेर देखाउन सकेन भने त भनेर मैले त्यहाँबाट चाहिँ तपाईँलाई इक थियो त्यो, एकदम इगो भएको थियो मलाई। हामीलाई त्यो बेलामा म त 17 रुपियाँ तलब थियो त्यतिर, त्यो बेला 17 रुपियाँ 17 रुपियाँ 17 रुपियाँमा काम गरेको मैले त्यहाँ झोसेको ओसिस रेस्टुरेन्टमा। तपाईँले त्यो 17 रुपियाँ तलब लिँदाखेरि जुन हेपाई थियो होइन, अनि तपाईँसँग इगो नभए भए त तपाईँ आज प्रोफेसनल होइन एक्जिक्युटिभ सेफ त बन्न सक्नुहुन्न थियो। थिएन। त्यसलाई फर्केर हेर्दा कस्तो लाग्छ यहाँलाई? मलाई त्यो बेलाको दुखाइ र भनाइ चाहिँ एउटा बाबुआमाले नै, गार्जेनले नै, आफ्नै बाबुआमाले सिकाएको जस्तो पनि लागेको छ अहिले त्यो बेलाको त्यो कुराहरूमा कि। किन भन्नुहोस् न, त्यो बेला त्यति हेपाई, त्यति दुःख नपाएको भए आज यो पोस्टमा आउने नै थिएन। अहिलेको छ नि सर, अहिले होटल म्यानेजमेन्ट कलेजहरू यस्ता धेरै छन्, अनि इन्स्टिच्युटहरू छन्, त्यहाँबाट सेफ सिकेर चाहिँ होटलमा तपाईँहरूसँग काम गर्न आउने तपाईँहरूभन्दा जुनियर भाइहरूको होइन लगनशीलता कि, आफ्नो पेसाप्रतिको लगन चाहिँ कतिको पाइन्छ अहिले? कतिपय चाहिँ होइन, युट्युबमा हेरेर, युट्युबमा बनाएको खाना हेरेर, युट्युबमा पढेर सक्छु म भन्ने पनि छ। तर म के भन्छु भने,
युट्युबमा हेरेको भरले सेफ बन्छु भनेर नसोचे पनि हुन्छ. जस्तो पहिला तपाईँहरूले त्यसरी सिक्नुभयो, आफ्नो पेसालप्रति एकदम इमान्दारिता भएर काम गर्नुभयो, आज यो ठाउँमा हुनुहुन्छ, अहिलेको मान्छेहरूमा धैर्य त पाउनुहुन्छ कि पाउनुहुन्न? छैन नि सर, अहिलेको मान्छेहरूलाई त काम लाउनै सक्दैन. अहिलेको त पहिलाको जस्तो होइन. अहिले पहिला तपाईँको कस्तो भन्दाखेरि, अब जस्तो मैले तपाईँलाई भने मेरो यत्रो वर्ष काम गराएमा त्यो एउटा रेस्टुरेन्टमा काम गरेको दुःखले नि खान पाउने नपाउने बेलाको त्यो खान के खान नपाउने भनेर खान नदिने होइन, खान दिने समयमै नदिने, त्यो भ्याउँदै नभ्याउने. अब आएको आएकै हुन्छ, काम गरेको हुन्छ, काम कति गर्ने गर्ने, त्यो त्यो कुरा हो कि. खा फेरि होटेलमा खान दिएन मान्छेले फेरि अर्को सोध्छ. त्यहाँ चाहिँ कामले गर्दाखेरि खानु नभ्याउने कि. खाना त तपाईँको हामीले त्यो रेस्टुरेन्टमा काम गर्दाखेरि अहिले बरु त्यसरी खाँदैन होला, मजाले खानदिन्थ्यो. त्यो नभ्याउने भनेको मैले तपाईँको त्यहाँ चाहिँ खाना चाहिँ पाकेको खाना छ, काम गर्दा गर्दा नभ्याएर खाना खानु नभ्याउने हुन्थ्यो कि. यति व्यस्त सेड्युल हुन्छ तपाईँहरूको, तपाईँहरू अहिले त विभिन्न नयाँ खुल्ने होटलहरूमा कन्सल्ट्यान्टको रूपमा पनि तपाईँहरूले समय दिनु दिइरहनु भएको छ, गरिरहनु भएको छ. तपाईँ यो सेफ पेसा सँगसँगै यो मिडिया लाइन भनौँ न, विज्ञापन टेलिसिरियलहरू खेल्न अथवा त्यसको डाइरेक्सन गर्न चाहिँ कसरी समय म्यानेज गर्नुहुन्छ? अब हामी यस्तो छ सर, यो छुट्टीको जस्तै हाम्रो होटलको चाहिँ छुट्टी भएको बेलामा होइन, अब गेस्ट नभएको अलिक कम हुन्छ, गेस्टको पनि एउटा तपाईँको सिजन हुन्छ हाम्रो होइन होटल लाइनको भनेको टुरिस्ट लाइनको. अब जस्तै 3 महिना व्यापार गरेर 1 वर्ष खाने सिस्टम छ यो होटल लाइनहरूको होइन. तपाईँको भदौ लगाएपछि चाहिँ भदौ यसो कार्तिक मङ्सिरसम्म चल्छ, त्यहाँबाट चल्दैन, अलिक कम हुँदै जान्छ. अनि त्यो हामीले चाहिँ त्यही समयलाई म्यानेज गरेर अब दाको छुट्टीमा आगोमा पारेर चाहिँ अब जस्तै हामी प्रोग्रामहरू गर्छौँ. यो चाहिँ अहिले तत्काल अब आगामी दिनमा नि कतै फेस्टिभल गर्दै हुनुहुन्छ? फेस्टिभल गर्ने भने हामीले चाहिँ अहिले तपाईँको 3-4 वटा देशसँग हामी कुरा भइरहेछौँ. तपाईँको नेपाली खाना चाहिँ प्रमोसनको लागि भनेर चाहिँ 3-4 वटा देशमा कुरा भइरहेछ, कन्फर्मेसन भइसकेको छैन. रमेश सर, जस्तो अब हामी धेरै सेफहरूले चाहिँ नेपाली खाना भनेर लागिरहनु भएको छ, तपाईँहरू पनि बाहिर जाँदाखेरि नेपाली खानाकै प्रमोसन गर्नुहुन्छ, अहिलेसम्म हाम्रो नेपाली खानाको चाहिँ तथ्याङ्क पनि निकाल्न नसक्नु, कतिवटा खाना छ, कुन जातिको खाना कुन हो होइन, कुन जस्तो छठमा चाहिँ कुन खाना चाहिँ प्रायोरिटी दिनपर्ने हो, यी कुराहरूको लेखाजोखा केही पनि नभएको अवस्थामा हामी नेपाली खाना भनेर बाहिर गएर फुड फेस्टिभलहरू गर्दा कसरी गर्ने, के देखाउने, यो कुराहरू चाहिँ तपाईँहरू सेफहरू तपाईँहरू जस्तो जुन दिग्गज व्यक्तिहरूलाई लाग्छै लाग्दैन? यो धेरै लाग्छ. हेर्नुहोस्, यहाँ हाम्रो नेपालीहरू के छ भनेदेखि, आफूले जानेको कामभन्दा पनि नजानेको काममा बाठो भएर अगाडि बढ्छ. हेर्नुहोस्, संसारमा सबभन्दा ठुलो कुरो के भन्छ भने, आफूले जे जानेछ त्यो गर्नु पऱ्यो. जस्तै इन्डियन मान्छेले इन्डियन खाना बनाउनेले इन्डियन मात्रै भन्नु गर्नु पऱ्यो, चाइनिज जानेले चाइनिज मात्रै गर्नु पऱ्यो होइन, कन्टिनेन्टल जानेले कन्टिनेन्टल गर्नु पऱ्यो. त्यसमै पोख्त भएर त्यो अझ त्यसलाई डेभलप गर्नु पऱ्यो कि. यहाँ के छ भन्दाखेरि, दाल भात भनेको के हो थाहा छैन, दाल भात हो भन्ने भट्टाभट पकाउनु थाल्ने, अनि कुन दालमा के हालेर पकायो होइन, कुन चामललाई के गरी बनायो, कुन चामल कहाँको हो, दाल भात भन्यो फट्ट पकायो बेच्यो, केही छैन. अब यसलाई व्यवस्थित गर्न नेपाल सरकार होइन, पर्यटन मन्त्रालय, पर्यटन बोर्ड, अब हान, मेन गरी त हान पनि होटलसँग रिलेटेड भयो होइन, सेफ एसोसिएसन भयो, अहिले त धेरै अब मान्छे पिच्छेका सङ्घ संस्थाहरू पनि खुल्न थालिसके, कसरी व्यवस्थित गर्दै लाँदा लाने नेपाली फुडलाई चाहिँ इन्टरनेसनल क्षेत्रमा कसरी पहिचान गराउने, यहाँहरूको सोच चाहिँ के छ? यो भनेको नेपाल सरकारले नै एउटा क्राइटेरिया छुट्याएर नेपाल सरकारले नै मैथिली खाना कुन हो, नेपाली खाना कुन, यो रैथानी खाना कुन हो, नेवारी खाना, बारा भने के हो, यो मरी भने के हो, गुन्द्रुक भने के हो, त्यो च्याप्टर खोलिदिनुपर्छ कि. अनि नेपाल सरकारले चाहिँ एउटा चाहिँ च्याप्टर खोलिदिएर, ल यो यो च्याप्टरको मान्छेले यो गर्नु पऱ्यो भनेर चाहिँ च्याप्टर खोलिदिएर चाहिँ लगानी गर्यो भने यो हुन्छ. हेर्नुहोस्, अब म एउटाले गरेर तपाईँ एउटाले गरेर हुनेवाला केही पनि छैन यहाँ होइन. त्यो हामी जति दिन उफ्रियो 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 सिद्धियो, यो के हुनेवाला केही छैन. तपाईँको यो चाहिँ एउटा भनौँ न अलि विज्ञ सेफहरू भनौँ, खानाको विज्ञहरूलाई राखेर होइन, सबै चिज च्याप्टर च्याप्टर छुट्याउनुपर्छ क्या. यो
अनि मात्रै तपाईँको नेपाली खाना भनेर चाहिँ आउँछ क्या। अब नेपाली खाना भनेर त मैथिली पनि नेपाली हो होइन, नेवारी पनि नेपाली हो, नेपालीभित्र नेवारी खानाको हजुरले भने जस्तो च्याप्टर च्याप्टर भनेर त्यो भित्रको एउटा च्याप्टर नेवारी खाना, नेवारी खाना भन्नु पऱ्यो क्या, नेवारी खाना मान्छेले नि गर्नु पऱ्यो, त्यो जसले जाने नि त्यो मान्छेले गर्नु पऱ्यो। सरको चाहिँ जुन सेपहरूको आफ्नो आफ्नो विधा हुन्छ नि, त्यो मध्ये सरको स्पेसल चाहिँ कुन हो? मेरो नेवारी र नेपाली हो सर, नेवारी र नेपाली स्पेसल। म मल्टी खाना बनाउँछु होइन, म सबै खाना चाइनिज पनि बनाउनु आउँछ मलाई, कन्टिनेन्टल पनि छ। म स्पेसल, म अहिलेसम्म 30 वर्ष त्यही लाइनमा काम गरेको भनेको है नेवारी र नेपालीमा हो। नेपालीमा चाहिँ कुन कुन खाना, जुन हामीले अहिले पनि नेपाली कुरा गऱ्यौँ, अहिलेसम्म सबै तारे होटलहरूले होइन सबैले बेच्ने खाना नेपाली खानाहरूमा चाहिँ के प्रचलन छ? सेलरोटी नै नेपाली हो, अब जस्तै ढेँडो पनि नेपाली हो होइन, चामलको भात कति मार्सी चामलको भात भन्छ कि कति चामलको छ, कसले कति खाने त्यो पचाउनु सक्छ कि सक्दैन होइन। तपाईँको चाहिँ च्याख्ला छ, फाफरको रोटी छ होइन, विभिन्न किसिम छ नि सर यो। अब यो हामीले जुन तारे होटलमा हाल्ने सबै भन्ने यो सबै हालेर साध्य छैन, त्यो मिलाएर हाल्नु पऱ्यो। मैले भने नि हजुरको च्याप्टर च्याप्टर, जस्तै आज चाहिँ तपाईँको ल गुन्द्रुक र ढेँडो सिस्नुको सुप बनायो, अब यो एउटा चल्यो भनौँ न होइन, यो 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 सबै चिज र एकैचोटि हालेर त खानै सक्दैन होइन, त्यो प्रेजेन्टेसन गर्नु नै पनि राम्रो हुँदैन त्यो। अब जस्तै आज चाहिँ ल गुन्द्रुक ढेँडो सिस्नु भनौँ न यसरी चाहिँ गर्दै लाने हो भने चाहिँ अनि आजको दिनको यो भयो भोलिको यो भयो भनेर मिलाएर गऱ्यो भने चाहिँ हुन्छ। हेर्नुहोस् अब नेपाली खाना भने छ दाल भात यी सब सबै हालिदिएछ, त्यो त मिलाएर के आज यो खाना बनाउने भोलि यो बनाउने त्यो अब त्यो मिल्नु पनि पर्यो, अथवा प्रत्येक जति पनि होटलहरू छ नि त्यसलाई रोटेसनमा होइन रोटेसनमा पनि नेपाली खानाको प्रमोसन गर्न सकिन्छ होला नि? सकिन्छ एकदम एकदम, त्यही मैले भनिहालेँ, त्यही रोटेसन गरेर अनि त्यसपछि चाहिँ अब एक हप्ता बस्ने मान्छेले एक हप्ताको खाना खानु पायो नि त नेपाली खानामा पनि होइन, अब फरक फरक टेस्ट फरक फरक टेस्ट आयो। तपाईँको चाहिँ अब रायो साग, रायो साग विश्वमै पाउँछ पाउँछ हेर्नुहोस् होइन, त्यो हामीले त नेपाली रायो साग चाहिँ भनेको छ, तोरीको साग भनेको छ, नेपाली खानामा साग दाल भात तरकारी अचार भनेर बेचेको छ। मैले चाहिँ त्यो भन्नु खोजेँ होइन कि जस्तै आज सिस्नु गुन्द्रुक ढेँडो होइन, भोलि दाल भात मासुको तरकारी, अब त्यो धेरै आइटम हाल्नै पर्दैन नि यस्तो चिजहरूमा। यसमा सर, अब रमेश सर हामी कार्यक्रमको अन्त्यमा छौँ होइन, नेपाली खानालाई नेपाली सेफहरूले जुन एक ढिक्का भएर जानपर्ने अवस्थामा अहिले सेफहरूको नि विभिन्न सेफ एसोसिएसन सेफ फेडरेसन अर्को के सेफ भनेर जुन हामी एकजुट हुने ठाउँमा चाहिँ विभिन्न व्यक्तिको स्वार्थले गर्दा चाहिँ छरिएर विभिन्न सङ्घ संस्था खोल्ने होडबाजी चलेको छ, यसले गर्दा नेपाली सेफहरूको हक हितको पक्षमा को लड्ने होइन, तपाईँ हामीले जति कुरा गरे नि यसको फाइन गर्ने भनेर सेफ नै हो खानाको होइन, यसलाई एकरूपतामा ल्याउनको लागि चाहिँ के गर्नुपर्छ? सङ्घ संस्था भनेको सबैको साझा संस्था हो, त्यो संस्थाभित्र सबैजना अटाउनु पर्यो, सबैले त्यहाँ भएको चिज उपभोग गर्नु पाउनु पर्यो, त्यसको त्यसबाट जसले जति पनि बेनिफिट लिन्छ सबै सेफहरूले पाउनु पाउनु पर्यो अनि मात्रै सबैजना त्यहाँ हुन्छ त। अब तपाईँ चाहिँ एउटा संस्थाको प्रेसिडेन्ट भनेपछि तपाईँले मात्रै चाहिँ उपभोग गर्नुपर्छ भने जस्तो भावना बोकेपछि त अब अर्को सेफ किन बस्ने त त्यहाँ, त्यसपछि गएर अलि अर्को खोल्नु परेन, फेरि अर्को खोलेको नि 2-4 महिना भयो भने फेरि अर्कोले अर्को खोल्छ खोल्छ। म भन्छु के भने सबै हाम्रो सेफ सरहरू गुरुहरूलाई सबैजना एकै ठाउँ बसेर एउटै छाता बनाऊ कि, जाउँ न सरकारमा जाउँ न हामी, 30 वटा संस्था छ, 30 वटा संस्थालाई कुन संस्थालाई चाहिँ सहयोग गर्ने त सरकारले पनि, कुन चाहिँ आधिकारिक मान्ने कुन मान्ने त, सबै आधिकारिक छ, सबै दर्ता भएको छ, ल भन्नुहोस् त सबैजना दर्ता भएकै संस्थाको मान्छेहरू हुनुहुन्छ, त्यो सबैजना एउटै संस्थामा बसेर चाहिँ एउटा ठुलो चाहिँ एउटा चाहिँ ठुलो चाहिँ संस्था बनाउनु पाएको भए आज कहाँ हुन्थ्यो हामी, हेर्नुहोस् त। यस्तो सब सबै पेसा व्यवसायमा काम गर्ने थोरै हुन्छ नि, गफले चाहिँ मान्छेहरूले गरिरहेको हुन्छ त्यसमाथि होइन, नेपालको कन्टेस्टमा यस्तै हो। रमेश सर, व्यस्त समयको बावजुद हाम्रो स्टुडियोमा आएर तपाईँको 30 वर्षको जर्नी, नेपालमा सेवाहरूको अवस्था, नेपाली खानाको बारेमा कुराकानी गरिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। धन्यवाद सर, हामीलाई हजुरको यस्तो अमूल्य समय दिनुभएकोमा,
यहाँको कार्यक्रमलाई पनि मुरी मुरी धन्यवाद दिँदै नमस्कार। हस् हस् धन्यवाद। दर्शकबिन, आजको कार्यक्रममा हामीले जुन रमेश श्रेष्ठसँग उहाँको 30 वर्षको जर्नी साथसाथै अन्य विषयमा नि कुराकानी गऱ्यौँ, अर्को अङ्कमा अर्का अतिथि लिएर आउने नै छौँ। तबसम्मको लागि म लगायत सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।